चितवनको रत्ननगर स्थित टाँडीमा शिवशिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेडको व्यवस्थापनमा सुकुल रेस्टुरेन्ट सञ्चालनमा आएको छ। शिवशिखर सहकारीले बचत तथा ऋण कारोबारसँगै गार्डनमा डिपार्टमेन्टल स्टोर हुँदै सोही स्थानमा सुकुल रेस्टुरेन्टको नामबाट रेस्टुरेन्टको सेवा पनि सुरु गरेको हो। शुक्रबार रेस्टुरेन्टको शुभारम्भ गर्दै रत्ननगर उद्योग वाणिज्य संघका अध्यक्ष अनिल कृष्ण श्रेष्ठले शिवशिखरले सेवा विस्तार गर्दै अगाडि बढेकोमा प्रशंसा गरे। शिवशिखर सहकारीले टाँडीमा आफ्नो शाखा विस्तार गरेसँगै नयाँ सोचका साथ एकै ठाउँबाट धेरै सेवा सुविधा लिन सकिने व्यवस्था गरेको उनको भनाइ थियो। यसै गरी रेस्टुरेन्ट सञ्चालक दीपक श्रेष्ठले मौलिक परिकारको पारखीहरूका लागि सुकुल रेस्टुरेन्ट उपयुक्त गन्तव्य भएको धारणा व्यक्त गरे। प्राय सबै नै अर्ग्यानिक खानेकुराहरू पाइन्छ, जङ्क फुडहरू पाइँदैन, विदेशी खानेकुराहरू पाइँदैन र साँच्चै नै हाम्रो रेस्टुरेन्ट पनि सबै नेपालकै चिजहरूले बनेका छन्। कुनै विदेशी चिजहरू लगाएका छैनौँ है। एकदम आउनुहोस्, खानुहोस्, रमाउनुहोस्, स्वास्थ्य रहनुहोस्, हामीसँगै राम्रो स्वास्थ्य भनेर हाँसौँ, बाँच्छौँ, अगाडि बढौँ। एकदम लाग्छ हजुरहरूले माया गर्नुहुन्छ भने हामीले पनि एकदम सोचेका छौँ। शुभारम्भका अवसरमा रेस्टुरेन्टले साङ्गीतिक कार्यक्रमको समेत आयोजना गरेको थियो। कार्यक्रममा सहकारीका नारायणी क्षेत्रीय प्रबन्धक युवराज थापा, शिवशिखर एग्रो प्रालीका नारायणी क्षेत्रीय प्रबन्धक जोयस भट्टराई, चर्चित कलाकार कमल खत्री, मेलिना मैनाली र स्तब्ध ब्यान्ड लगायतको उपस्थिति रहेको थियो। सुकुल रेस्टुरेन्टमा भुइँमा बसेर खाने व्यवस्था गरिएको छ। रेस्टुरेन्टमा घरेलु वातावरणमा नेवारी खाजा र खानाका साथै मासुका विभिन्न परिकारहरूको स्वाद लिन पाइनेछ।